सब्स्क्राइब गर्नुहोस् अल नेपाली टिक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिक एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ इंग्लिश ल्याङ्ग्वेजको बारेमा। तपाईहरुलाई पक्कै पनि इंग्लिश ल्याङ्ग्वेज पढ्न गाह्रो हुन्छ, इंग्लिश ल्याङ्ग्वेज बुझ्न गाह्रो हुन्छ, इंग्लिशमा लेखिएका कुराहरू तपाईलाई पढ्न गाह्रो हुन्छ भने तपाईले अब पिर मान्नु पर्दैन। तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपले तपाईहरुको सबै समस्या समाधान गर्न सक्छ। तपाईले बोलेका इंग्लिशलाई, तपाईले लेखेको इंग्लिशलाई, तपाईले नबुझेको इंग्लिशलाई तपाईले सजिलैसँग नेपाली भाषामा कन्भर्ट गर्न सक्नुहुन्छ यो एपको सहायताले। सबैभन्दा पहिले तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्छ, जुन एपको नाम छ गुगल एसिस्टेन्ट भन्ने, सरी गुगल ट्रान्सलेटर भन्ने। तपाईले इलस्ट्रेटर ओपन गर्नुहोस् र त्यहाँनिर तपाईले सर्च गर्नुहोस् गुगल ट्रान्सलेटर भन्ने। यो एउटा गुगलले निकालेको एप हो, यो एकदम जेन्युइन एप हो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसको रिभ्यू। तपाईले यो गुगलकै प्रोडक्ट भएको कारणले एकदम युजफुल एप हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको लास्ट अपडेट अप्रिल 5, 2018 मा भएको छ। यहाँ छ यसको रिभ्यू, तपाईले रिभ्यू पढ्न सक्नुहुन्छ। यहाँ तपाईले यसको रिभ्यू यहाँ हेर्न सक्नुहुन्छ 4.4 को रेटिङ छ र डाउनलोड पनि म्याक्सिमम छ। यहाँ क्यामेराको 88% डाइसको 73%, विभिन्न किसिमको रिभ्यूहरू तपाईले यहाँ पढ्न सक्नुहुन्छ। यो एप एकदम युजफुल छ। तपाईले यहाँबाट यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यो एकदम फ्रीको एप हो। तपाईले यो एप डाउनलोड गर्नुहुन्छ तपाईले इंग्लिश ल्याङ्ग्वेज तपाईले सजिलैसँग सिक्न सक्नुहुन्छ। अंग्रेजी भाषा तपाईले सजिलैसँग जान्न सक्नुहुन्छ। तपाईले यदि अंग्रेजी भाषा पढ्न गाह्रो हुन्छ, अंग्रेजी भाषा बुझ्न गाह्रो हुन्छ भने तपाईले यो एप अनिवार्य आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यो एपलाई मोबाइलमा डाउनलोड गरेर तपाईले यसलाई ओपन गर्नुहोस्। यहाँनिर हाम्रो एप ओपन भइसकेको छ। यहाँनिर विभिन्न अप्सनहरु छन्, तपाईले यसमा खासै सेटिङ मिलाइराख्नु पर्दैन। यहाँनिर छ एउटा ल्याङ्ग्वेज इंग्लिश, तपाईले देखिराख्नु भएको छ। यहाँनिर छ एउटा ल्याङ्ग्वेज नेपाली, तपाईहरुले इंग्लिशबाट नेपालीमा चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि भाषालाई। यहाँनिर छ अरु पनि विभिन्न किसिमको अप्सन, तपाईले अरु पनि भाषामा चेन्ज गर्न सक्नुहुन्छ इंग्लिशलाई। जस्तै छ यहाँनिर विभिन्न किसिमका देशका कन्ट्रीका भाषाहरू छन्, तपाईले सबै किसिमको भाषाहरू सिक्न सक्नुहुन्छ। जस्तै यहाँ कोरियन पनि छ, तपाईहरु यदि कोरियाको एक्जाम दिँदै हुनुहुन्छ भने कोरियन भाषा पनि यहाँबाट सिक्न सक्नुहुन्छ। हामीले इंग्लिशबाट नेपाली सिक्नु भएको कारण नेपाली मैले सिलेक्ट गरेको छु। यसलाई मैले ब्याक गरे, तपाईले पनि नेपाली चुज गर्नु होला। यहाँनिर विभिन्न अप्सन छ, जस्तै यहाँनिर पहिलो अप्सन छ ट्याप टु इन्टर टेक्स्ट भनेको छ। तपाईले इंग्लिश ल्याङ्ग्वेज यहाँ लेखेर पनि नेपाली कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले लेख्दै छु मैले लेखेको छु माई नेम इज भरत। यहाँनिर नेपाली कन्भर्ट भइसकेको छ। तपाईले यसमा कुनै किसिमको की दबाइ राख्नु पर्दैन, अटोमेटिक रूपमा यो नेपालीमा कन्भर्ट हुन्छ। यहाँनिर बताएको छ हेलो माई नेम इज भरत भन्दा पनि यहाँनिर नमस्ते मेरो नाम भरत छ भनेर लेखेको छ। तपाईले यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले फेरि ब्याक गर्नु होला। तपाईले कुनै पनि किसिमको टेक्स्ट यहाँ लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेख्दै छु नेपाल इज ब्युटिफुल कन्ट्री। नेपाल इज ब्युटिफुल भनेर लेखेको छ। यहाँ आएको छ नबल परासी सुन्दर छ भनेर आएको छ। यहाँनिर थोरै उनले भाषा बुझेको छैन। तपाईले सहीसँग टाइपिङ गर्नुपर्ने हुन्छ। यसमा तपाईले जुनै पनि ल्याङ्ग्वेजलाई इंग्लिश ल्याङ्ग्वेजलाई तपाईले नेपालीमा कन्भर्ट गरेर नेपालीमा बुझ्न सक्नुहुन्छ। अर्को अप्सन यहाँनिर क्यामेराको, तपाईले क्यामेराबाट पनि स्क्यान गर्न सक्नुहुन्छ। तपाईले यदि कुनै पत्रपत्रिकामा कुनै टेक्स्टहरु देख्नुभयो तपाईले बुझ्नु भएन, कुनै लाइनहरु तपाईले देख्नुभयो बुझ्नु भएन भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। मैले यो एउटा लिएको छु, तपाईले कुनै पनि किसिमको टेक्स्ट दिन सक्नुहुन्छ। मेरो रात परेको कारणले अँध्यारोमा राम्रो आएको छैन, जस्तै यहाँ मैले स्न्याप गरेको छु। यहाँनिर स्क्यान भइरहेको छ, तपाईले देखिराख्नु भएको छ यो स्क्यान भइरहेको छ। यहाँनिर देखिनु भयो यहाँ लाइन आएको छ, तपाईले यो लाइनलाई अब स्क्रच गर्नुपर्ने हुन्छ। मैले जस्तो यो बिचकोलाई स्क्रच गरेको छु। तपाईले कुनै पनि किसिमको टेक्स्टलाई सबै टेक्स्टलाई यहाँ स्क्यान गर्न सक्नुहुन्छ। मैले यसलाई स्क्रच गरेको छु र म यहाँनिर अब सिलेक्ट गरिरहेको छु। यहाँनिर तपाईले स्क्यान गरेपछि आउँछ नेपाली ल्याङ्ग्वेजमा चेन्ज गर्छ। जस्तै मैले यसलाई स्क्यान गरिसकेको छु। यहाँनिर देख्नुहुन्छ नेपाली भनेर आइसकेको छ। यसरी तपाईले स्क्यान गरेर पनि
तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज नेपालीमा चेन्ज गर्न सक्नुहुन्छ। यहाँ छ अर्को ह्यान्ड राइटिङ, तपाईले अब यहाँ ह्यान्ड राइटिङ गर्न सक्नुहुन्छ। जस्तै मैले भरत लेखेको छु, यहाँनिर भरत भनेर आएको छ, तपाईले देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर लेख्छु म राम, यहाँनिर आएको छ राम पनि। यहाँनिर लेख्छु म हरि, यहाँ आएको छ हेभी भन्ने, मैले मिस्टेकली टाइप गरेको कारण मिस्टेक आएको छ। यहाँ लेख्छु म नेपाल, सरी NEPAL नेपाल, अब आएको छ नेपाल, तपाईले देख्न सक्नुहुन्छ। यसरी नै तपाईले ह्यान्ड राइटिङद्वारा पनि आफ्नो अङ्ग्रेजी ल्याङ्ग्वेज नेपालीमा चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यसलाई हामी ब्याक गरिदिउँ। अब अर्को अप्सन छ हाम्रो यहाँनिर, तपाईले देख्न सक्नुहुन्छ कन्भर्सेसन भन्ने। तपाईले कुनै पनि भाषालाई यहाँनिर रेकर्डिङ गरेर कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ रेकमेन्डेसनमा क्लिक गरेको छु। यहाँ तपाईले अब बोल्न सक्नुहुन्छ। हेलो, माई नेम इज भरत दास। मैले यहाँनिर मैले बोलेको छु भरत दास भनेर, तर यहाँ भरत क्यास भनेर बुझेको छ यसले। फेरि रेकर्डिङ गरौँ। नेपाल इज ब्युटिफुल कन्ट्री अफ द वर्ल्ड। नेपाल संसारको सुन्दर देश हो। यसरी तपाईले यसरी सजिलोसँग बोलेर पनि रेकर्डिङ गर्न सक्नुहुन्छ। बोलेर पनि यहाँनिर तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली कन्भर्ट गर्न सक्नुहुन्छ। अर्को हेरौँ। अल नेपाली ट्रिक्स एन्ड टिप्स इज टेक्निकल च्यानल। सबै नेपाली क्रिस्चियन टिभी टेक्निकल च्यानल। यो रेकर्डिङमा गल्ती भएको कारण यहाँनिर गल्ती आएको छ। माई नेम इज भरत दास। मेरो नाम गौरव दास हो। यहाँनिर तपाईले सही तरिकाले बोल्नु पर्ने हुन्छ। तपाईले मिस्टेक भयो भने मिस्टेक टाइप गर्छ। तपाईले कुनै पनि टेक्स्टलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी नै यहाँ चाहिँ अर्को भोइस, तपाईले भोइस बोलेर पनि यहाँनिर तपाईले रेकर्डिङ गर्न सक्नुहुन्छ। कम्प्युटर इज अ इलेक्ट्रोनिक्स डिभाइस। मैले यहाँ बोलेको छु कम्प्युटर इज इलेक्ट्रोनिक डिभाइस भनेर, यहाँनिर कम्प्युटर इलेक्ट्रोनिक डिभाइस उपकरण हो भनेर आएको छ। तपाईले सही तरिकाले यहाँनिर बोल्नुभयो र उच्चारण गर्नुभयो भने यसले सही तरिकाकै रेकर्डिङ गर्छ। यो एकदम जेन्युइन खाले एप्स हो। तपाईले यसलाई सजिलोसँग युज गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ हिस्ट्री। यहाँनिर तपाईले के तपाईले खोज्नुभयो, तपाईले यहाँबाट यसको हिस्ट्री हेर्न सक्नुहुन्छ। एकदम सजिलो साइट छ। तपाईले यहाँबाट यसको सेटिङ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ तपाईले एसएमएसलाई पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँ अफलाइनबाट पनि तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ सेटिङ छ, यहाँ तपाईले विभिन्न अप्सन पाउनुहुन्छ। तपाईले यो एप्सलाई सजिलोसँग आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर नेपाली भाषा र इङ्ग्लिस भाषा सिक्न सक्नुहुन्छ। तपाईले इङ्ग्लिस भाषालाई सजिलोसँग नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो एकदम जेन्युइन खालको एप हो। तपाईले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले सजिलोसँग अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ। धन्यवाद छ तपाईले यो भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्स्नु होला, सब्स्क्राइब गर्न नबिर्स्नु होला र कमेन्ट पनि गरिदिनु होला। जय नेपाल।